सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरे र सरकारमा रहेका आफ्ना मन्त्रीलाई चौबिस घन्टाभित्र निर्देशन जारी गरे तर माओवादी केन्द्रको नेतृत्वमा रहेको सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रधानमन्त्री ओली निर्णय कार्यान्वयन हुन भने सकेनन् एमाले प्रदेश संसदीय दलले स्थायी कमिटिको निर्णयलाई लम्त्याउँदै प्रदेश सरकारलाई दिएको समर्थन कायम राख्ने निर्णय गरेको छ बुधबार धनगढी स्थित प्रदेश संसदीय दलको कार्यालयमा बसेको बैठकले समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको एमालेको नेपाल खनाल समूहका सांसद प्रकाश रावलले बताउँछन् कोरोनालाई मध्यनजर गर्दै तत्कालका लागि वर्तमान सरकारलाई नै समर्थन कायम राख्ने निर्णय भएको छ उचित समयमा समर्थन फिर्ता लिएर एमालेको नेतृत्वमा सरकार गठन गरी अगाडि बढ्ने भनेका छौँ उनले भने ओलीको अध्यक्षतामा बसेको स्थायी कमिटी बैठकको निर्णय विपरीत गएर प्रदेश संसदीय दलले केन्द्रको निर्णय फेल गराएको हो ओलीको निर्णय कार्यान्वयन नहुनुको पछाडि एमालेमा पछिल्लो समय विकसित ध्रुवीकरण रहेको संसद बताउँछन् नेपालका एमाले ओली र नेपाल खनाल दुई समूहमा विवाद

हुन नसकेको धेरै बुझाइ छ हामी सङ्ख्यामा कम छौँ एक पक्षले मात्रै चाहेर सरकार ढल्ने वा ढलाउने छैन ओली सरकार एक नेताले भने नयाँ सरकार बनाउन दुवै पक्ष एक ढिक्का हुनुपर्छ त्रिचालिस प्रदेश सभा संसद सङ्ख्या रहेको सुदूरपश्चिम एमाले चौबिसजना सभामुख सहित सांसद माओवादी केन्द्रका चौबिसजना एकजना निलम्बन नेपाली काङ्ग्रेसका बाह्रजना र जनता समाजवादी पार्टीका दुईजना सांसद छन् प्रदेश सभामा सबैभन्दा ठुलो दल नेपालका एमालेका चौबिस सांसद मध्ये नेपाल खनाल समूहमा अठार जना छन् भने जना ओली लाइनमा छन् माओवादी केन्द्रका नेता त्रिलोचन भट्टको सरकारलाई समर्थन कायम राखेर रा तत्काल सरकारबाट नबाहिरिने सन्देश नेपाल खनालको बाहुल्यता रहेको प्रदेश संसदीय दलले पार्टी केन्द्रसम्म पुर्याएको छ एमाले प्रदेश संसदीय दलका नेता प्रकाश बहादुर शाह भीमरावल निकट मानिन्छन् एमालेमा ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल छलनाथ खनाल भीम रावल लगायतका नेतालाई पार्टीबाट निष्कासित गरेको छ नेपाल खनाल निकट भीम रावलको सुदूरपश्चिमको राजनीतिमा बेला बेलामा प्रभाव प्रभावदेखि गरेको छ राहुलले उनी निकटस्थ संसदीय दलका नेता शाहलाई माओवादी केन्द्रलाई दिएको समर्थन कायम गर्न लागेको स्रोतको दावी छ बैठकमा शाहले नै माओवादी केन्द्रलाई दिएको समर्थन तत्काल फिर्ता नलिने प्रस्ताव राखेका थिए एमालेको नेपाल खनाल समूहका तिनजना सांसद प्रदेश सरकारका मन्त्री छन् संसदीय दलका नेता शाह आन्तरिक मामिला तथा कानुन आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारीमा छन् यस्तै नेपाल खनाल समूहकै कृष्ण राज सुवेदीले सामाजिक विकास मन्त्रालय र माया भट्टले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सम्हालेकी छन् पार्टी विरुद्ध गतिविधि गरे कार्यवाही पार्टीको निर्णय विरुद्ध जाने कुनै पनि सदस्यलाई प्रचलित विधान अनुसार कारवाही गरिने एमाले सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष कर्ण थापा बताउँछन् समर्थन फिर्ता नलिने भनेर लिखित निर्णय नभएको होला

हरी हरा दाहल महोदय यादव शम्बु थापा रमन श्रेष्ठ गोविन्द बन्दी मुक्ति प्रधान र मिथिलेश कुमार सिंहले शुक्रबार बहस गर्ने भएका छन् शुक्रबार बस्ने नियमित संवैधानिक इजलासमा रिटमाथि प्रारम्भिक बहस सुरु हुनेछ एक सय छ्यालिस संसदको रिटमा विभिन्न चार विषयमा अन्तरिम आदेश माग गरिएको छ बहसपछि सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने निर्णय गर्नेछ विपक्षी दलका तर्फबाट दायर रिट आठौँ नम्बरमा छ त्यसअघि अधिवक्ताहरूले दायर गरेका निवेदनको तर्फबाट बहस हुनेछ विपक्षी दलहरूले दायर गरेको रिटमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आगामी कार्तिक छब्बिस गते र मङ्सिर तीन गते गर्ने गरी घोषणा गरेको निर्वाचनको निर्णय तत्काल कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गरिएको छ निर्वाचन आयोगलाई निर्वाचनका कुनै पनि गतिविधि नगर्न र निर्वाचन सम्बन्धी कार्यक्रम समेत प्रकाशित नगर्न अन्तरिम आदेश दिन निवेदकको माग छ बहुमत सदस्यको समर्थन प्राप्त गतिविधि सभाका सदस्य शेरबहादुर देवालाई संविधानको धारा क्षेत्र अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्न र विश्वासको मत लिने प्रबन्ध मिलाउन पनि आदेशमा गरिएको छ जेठ चौबिस अनिवार्य बजेट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था भएको प्रतिनिधि सभा पनि बोलाउन अन्तरिम आदेशमा गरिएको छ यस्तै प्रधानमन्त्रीका लागि शेरबहादुर देवाललाई समर्थन गरेका आधारमा प्रतिनिधि सभाका सदस्यलाई दल त्याग गरेको भनी गरिने कुनै कारवाहीबाट रोक्न पनि सर्वोच्चसँग अन्तरिम आदेशमा गरिएको छ त्यस्तै गठबन्धनले आर्थिक वर्ष दुई हजार अठहत्तर दुई हजार उनसत्तरीको राजस्व र व्यवसायको अनुमानको विवरण पनि आदेश मार्फत सार्वजनिक नगर्न र केपी ओली नेतृत्वको वर्तमान काम चलाउ मन्त्री परिषदबाट कुनै पनि दुर्गामी महत्वका काम कारवाही वा नीतिगत निर्णय नगर्ने आदेश पनि माग गरिएको छ प्रारम्भिक बहसपछि यी विषयमा अन्तरिम आदेश दिने कि नदिने भन्ने सर्वोच्चले निर्णय गर्नुपर्नेछ त्यस्तै मुद्दा नियमित सुनवाईका लागि संवैधानिक इजलास सङ्गठन गर्न र विपक्षीसँग जवाफ माग गर्ने निर्णय पनि हुनेछ विपक्षीबाट जवाब आएपछि संवैधानिक इजलासमा नियमित सुनवाई सुरु हुनेछ यस्तै बिहिबार साधारण इजलासमा सुनुवाई हुने उन्तिस रिट पनि सर्वोच्चले संवैधानिक इजलासमा पठाउने निर्णय गर्ने सम्भावना छ यसअघि गत पुसमा भएको संसद विघटन विरुद्धको मुद्दामा पनि सर्वोच्चले साधारण इजलासमा सुनवाई भएका सम्बन्धित मुद्दालाई संवैधानिक इजलासमै पठाएको थियो विपक्षी गठबन्धनको सूचीमा तेइस अधिवक्ता छन् जसले रिट तयार गर्नेदेखि नै भूमिका खेलेका छन् मेघराज पोखरेलले डाक्टर दिनमणिक पोखरेल टिकाराम भट्टराई सुनिल पोखरेल डाक्टर चन्द्रकान्त ग्याओली गोपाल कृष्ण घिमरे ललित बस्नेत डाक्टर रुद्र शर्मा सरोज खिमिरे सुरेन्द्र थापा लगायत अधिवक्ताले बहस गर्नेछन् त्यस्तै सूचीमा खम्मा खाती शेरबहादुर केसी प्रेम बहादुर खड्का रुद्र नेपाल सत सतीश कण र तुलसी भट्टले बहसको तयारी गरिरहेको एक वरिष्ठ अधिवक्ताले जानकारी दिए शुक्रबार अन्तरिम आदेश जारी हुने नहुने र नियमित सुनवाई कहिले हुने हो भन्ने टुङ्गो लागेपछि पुनः ओकालतमा नाम बुझाउने तयारी छ तर यसपटकको बहसलाई व्यवस्थित प्रयास रहने वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बताए तर यसपटक पनि पहिले जस्तै सांसदहरूको रिट आठौँ नम्बरमा छ जसका कारण विपक्षी संसदको तर्फबाट बहस अधिवक्ताले अधिवक्ता बताए महान्याधिवक्ता कार्यालयका तर्फबाट समेत बहस हुनेछ भने यसअघि जस्तै निजी कानुनी व्यवसायले पनि प्रधानमन्त्री र रा राष्ट्रपतिको तर्फबाट बहस गर्नेछन् समय प्राप्त रहेकाले अहिले नै सूची भने तयार गरिसकेको महान्याधिवक्ता रमेश बडाले बताए अहिले महानधिवक्ताको कार्यालयका तर्फबाट हामी नै गर्छौँ पछि परेछ भने निजी कानुन व्यवसाय पनि रहनुहुन्छ तर त्यसका लागि पर्याप्त समय छ ओडाले भने सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन नगरेपछि सर्वोच्चमा तिसवटा ऋण दर्ता भएका छन् तीमध्ये मध्ये चारवटा भने प्रधानमन्त्री ओलीकै पछिबाट छन् यसै गरी आउनु सब अर्को लाग स्वास्थ्य सङ्कटका लगाउने योजनामा सरकार विज्ञ भन्छन् आवश्यक छैन सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ छ गते कोभिड उन्नाइस सङ्कट व्यवस्थापन आदेश, चारी करे आदेश को को मा मा जारी गरेकी थिइन् सो आदेश अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा बनेको कोभिड उन्नाइस निर्देशक समितिको पहिलो बैठक मङ्गलबार बस्यो बालुवाटारमा बसेको बैठकमा माओवादीले जारी ओलीले जारी आदेशलाई पालना गर्न गराउन निर्देशन दिए स्वास्थ्य आपतकालीन सहित अध्यादेशमा भएका व्यवस्था कसरी कार्यान्वयन गर्ने भनेर छलफल भयो बैठकमा सहभागी स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भने प्रधानमन्त्रीले आदेशको व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिनु भएको छ त्यसअनुसार अब सिसिएमसिसी र सम्बन्धित मन्त्रालयले योजना बनाउँछन् त्यसको दुई दिन अघि नै मा... मात्रै त्रिपाठीले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य स्वास्थ्य सङ्कटकाल लगाउने सम्भावना रहेको बताएका थिए मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार अहिले पनि चौतिस प्रतिशत भन्दा माथि संक्रमण देखिएकाले यो स्थितिमा परिवर्तन नआए आपतकालको विकल्प नहुने बताए निषेधज्ञा प्रभावकारी भएको छैन संक्रमित हुने दर चौतिस प्रतिशतबाट घटेको छैन आठदेखि दस प्रतिशतमा झरेपछि नियन्त्रणमा रहेको मानिन्छ पोखरेलले भने आपतकाल लगाउनुपर्छ भने पछिमा हामी पनि छैनौँ तर परिस्थिति परिवर्तन गर्न सकिएन भने यो बाहेक हामीसँग अरू उपाय छैन मन्त्री र मन्त्रालयका विज्ञहरूको भनाइले आधार मान्दा सरकारले स्वास्थ्य सङ्गठनकाल लगाउने तयारीले अघि बढाएको देखिन्छ स्वास्थ्य संस्था चिकित्सक औषधि सरकारको नियन्त्रणमा अध्यादेशको परीक्षेद दुईमा आपतकाल घोषणा सम्बन्धी व्यवस्था छ जसपा उल्लेख छ कोभिड उन्नाइसको सङ्क्रमणको कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परे वा पर्न सक्ने देखिएमा सोको रोकथाम नियन्त्रण निदान र उपचारका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपाल भर वा नेपालको कुनै स्थानमा लागू हुने गरी कोभिड उन्नाइस स्वास्थ्य अस्पतालका घोषणा गर्न सक्नेछ परीक्ष दुईको उपदफा दुईमा स्वास्थ्य आपतकाल घोषणा भएमा सरकारले गर्न र गराउन सक्ने काम कारवाहीबारे उल्लेख गरेको छ आपतकाल लागू भए सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्था नियन्त्रणमा लिस सञ्चालन गर्ने वा गराउने जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई कोभिड उन्नाइसको निदान र उपचारको काममा लगाउन सक्नेछ छ यस्तै नेपाल सरकार प्रदेश सरकार स्थायी तह वा प्रचलित कानुन बमोजिम स्थापित शिक्षित संस्था प्रतिष्ठान बोर्ड संस्थान सरकारी स्वामित्वका कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्यरत जनशक्ति सरकारी वा सवारी साधन भवन संरचना वा अन्त्य भौतिक साधन कोविड उन्नाइसको नियन्त्रण रोकथाम निदान उपचारमा लगाउने सरकारी सार्वजनिक निजी सरकारी सामुदायिक वा गैर सरकारी स्वामित्वमा जग्गा भवन संरचना र सवारी साधनको अभिलेख राखी सरकारले प्रयोग गर्न नसक्ने उल्लेख छ त्यसबाहेक सरकारी, सरकारी सार्वजनिक निजी सरकारी सामुदायिक वा गैर सरकारी संस्थाबाट उत्पादन वितरण वा बिक्री गर्ने औषधि स्वास्थ्य सामग्री तथा उपकरण नियन्त्रणमा लिई प्रयोग र वितरणको व्यवस्था सरकारले गर्ने वा गराउने अध्यादेशमा उल्लेख छ आपतकाल आवश्यक छैन विज्ञ जनस्वास्थ्यविदहरूले भने दोस्रो लहरको सङ्क्रमण उत्कर्षमा पुगिसकेको अवस्था अब स्वास्थ्य आपतकाल आवश्यक नरहेको बताएका छन् उनीहरूले आपतकालको सट्टा अहिले जारी निषेध निषेधाज्ञालाई कढाईका साथ पालना गर्नुपर्नेमा जोड दिए सङ्कटकाल अहिले किन भने मैले बुझेको छैन सङ्क्रमणका उकालो लाग्छ त्यस्तो बेला गर्ने हो सङ्क्रमण उत्कसको नजिक पुगिसकेको जस्तो देखिन्छ बढेको छैन जनस्वास्थ्यविद्य समिरण समीर मणि दक्षितले भने सङ्क्रमण घट्न थालेपछि अक्सिजन आइस्यू र बेडहरू पनि उपलब्ध हुन थाल्छन् सङ्कटकाल एक महिनापछि अगाडि लगाएको भए ठिक थियो थी। अहिले गर्नले शङ्का गर्ने ठाउँहरू दिएको छ यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने रहेछु सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको लाइकलाई दबाई अलमा क्लिक गरेर नबिर्नु होला भन्दै अहिले भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते